सबै नेपाली चाहिँ मर्माहत छन् भनेर त म भन्दिनँ। पत्रकार भइसक्यो त बोल्न त केही न केही पर्छ नि। अनि उनी गणतन्त्रवादी हुन् त गणतन्त्र ठिक छ, तर आम नेपाली बीच छलफलै नगराएका 605 जना लठुवाहरू ल्याएर मन परेका कोहीका प्रेमिका कोहीका उहाँ भावी सम्धिनी इत्यादि लिएर बनाएको हो। छलफल त गराउनु पर्थ्यो नि त। छलफलै नगराएका यो संविधान ल्याउँदाखेरि यिनले कहिले बोलेन, छलफल गरौँ भनेर बोले हुन्थ्यो नि त। यो संविधान काम लाग्दैन। आगामी चुनावमा यो धर्मनिरपेक्ष ल्याउनेमा हिमायती यो पनि एउटा हो भन्लान् बाबु, गगन बाबु भन्न मैले भनेको थिएँ। पुष्पकमल दाहालले 3 दिन होइन भने होइन, इँटको जवाफ पत्थरले भनेर प्रधानमन्त्री भएर पिखरले स्वागत छ एकता टिभी नेपालमा। हजुर धन्यवाद। कुराकानीको सुरुवात गरौँ। अहिले देशमा अलिकति दुःखद घटना घटेको छ। नेपाल, नेपालीलाई चिन्ने सम्पूर्ण विश्वमा रहेका नेपालीहरूलाई दुःख परेको छ। नेपालका एकदमै चर्चित राजनीतिज्ञ, सबैले मन पराएको भनिएको शालीन व्यक्तित्व नेकपा एमालेका उपाध्यक्ष पूर्व सभामुख सुभाष नेमाङको निधनले मर्माहत सबैजना भइएको छ। हजुरको एउटा पत्रकारिताको एउटा इतिहास सँगसँगै उहाँको राजनीतिको इतिहासमा कस्तो जोडिएको छ, मतलब यसो सम्झना के छ? हजुरलाई कस्तो छ यो इतिहास सम्झँदाखेरि उहाँसँगको रिलेसन त्यहाँबाट सुरुवात गरौँ। एउटा चाहिँ अब सुभाष नेमाङ र मेरो एकाडेमिक करियर करिब उस्तै बाट सुरु भए जस्तो छ भने कलेज डेज हामीसँगै पढे होइनौँ, यसो करिब जस्तो छ। उमेर पनि झन्डै उस्तै देखिन्छ। समग्र भन्दाखेरि सबैको अब सबै नेपाली चाहिँ मर्माहत छन् भनेर त म भन्दिनँ। पत्रकार भइसक्यो त बोल्न त केही न केही पर्छ नि। तर समग्रमा नेता हुने अनि शक्तिशाली स्थानमा पुग्ने तर जथाभावी बोल्ने, सत्यमै गएर पुष्पकमल दाहालले 3 दिन होइन भने होइन, इँटको जवाफ पत्थरले भनेर प्रधानमन्त्री भएर त्यहाँ ऊ बेला इन्डियाले ज्वाइँ पाले जस्तो त्यहाँ पालेर उनीहरूको सहयोगमा रहेको सहयोगमा यहाँ नेपालमा आन्दोलन गरेर अनि के नगरी भने जस्तो त होइन नि त। त्यसरी जानुहुन्न। तर शालीन भने त हो नि, शालीन हुँदैमा फेरि ठोस निर्णय नगर्ने, आत्मविश्वास नहुने पनि होइन व्यक्तित्वहरू। तर समग्रमा सुभाष नेमाङको राम्रै हो छवि। संविधान बनाउँदाखेरि चाहिँ शङ्कास्पद रह्यो, विवाद रह्यो, अरूले यहाँ भनेर अनेक कुरा गरेर हुँदैन। र फेरि एउटा चाहिँ हाम्रो संस्कार, पूर्वीय दर्शन, आफ्नो समूहको, आफ्नो मुलुकको, आफ्नो समाजको सोच फरक हुन्छ भनेर त विश्वले मानिएको छ नि त। हाम्रो पनि कोही मान्छे बितेपछि समग्रमा के छ भन्दाखेरि राम्रै पक्ष कुरा गर्ने हो। आज सकिँदैन नि त। उनको आलोचना गर्नु छ भने भोलिका दिन पनि त छन् र केही आलोचना गर्ने ठाउँ छन्। त्यसले मुलुकलाई धेरै नै असर पारेको छ। यो संविधान बनाउँदाखेरि अब पुष्पकमल दाहालले जथाभावी जे पनि बोल्दै हुन्छ, उनी नभए संविधान बन्दैन भने यस्तो कुरा नगर्ने। त्यसपछि त्यो 605 जना के हो त? ती पाङदुरे हुन् त, तोरीलाउरे हुन् त? 605 जनाको दायित्व हो नि त। सभामुखकै दायित्व भन्ने हुँदैन। त्यहाँ चाहिँ भूमिका हुन्छ। 2 पटक भए, त्यो त राष्ट्रपति पनि 2 पटक त विद्यादेवी भण्डारी नै भयो है। त्यस कारणले समग्रमा राम्रै थियो। यो संविधान अगाडिकोमा त विवादै छैन उनको भूमिकामा है। अब एउटा चाहिँ मान्छे चतुर पनि हुन्। जस्तै पञ्चायतकै टाइममा पद्मसुन्दर लावती रापस राष्ट्रिय पञ्चायतका सदस्य पटक मन्त्री बनेका, बहुदलीय व्यवस्था आइसकेपछि पनि मन्त्री बनेका मान्छे हुन्। उनको घरमा यिनी पटक जान्थे, फाइदा पनि ल्याथे भन्छन्। कहीँ के लिएर गरे पनि हुन्, नभए होइन। अब आफ्नो समाजमा सम्पर्क गरिने भए। त्यस कारणले जुन किसिमको अहिले आएको छ उनको सकारात्मक पक्ष लाई धेरैले उजागर गरेका छन्, त्यो सही हो। तर संविधानकै बनाउने भूमिका चाहिँ आलोचित हो, यति मात्र भनौँ। र पुष्पकमल दाहाललाई चाहिँ आफ्नो मन परेको कान्छो भाइ बिते जस्तै भयो। किन सुभाष नेमाङले यो संविधानको मर्म के हो भनेर भन्दाखेरि त्यसमा उनले सहयोग पुर्याएका छन्।
यति मात्र भनौँ। त्यसैले त्यत्तिकै शालीन व्यक्ति त अरू ठुल्ठुलो नेताहरू कोही पनि छैन। कम बोल्न राम्रै नसक्ने शेरबहादुर पनि छैन। उनलाई त तर सभामुख भनेर हेर्दाखेरि प्राय अरू व्यक्ति भए पनि उहाँकै नाम अलिकति झल्को सानादेखि ठुलासम्म उमेरका व्यक्तिसम्म तोप्पहरू छाप पर्यो होइन, त्यो पक्कै हो। अनि एउटा त मिडिया भने त के हो भन तपाईँहरूले, ठुल्ठुला मिडिया यहाँ आउने त उहाँ 12 भाइ भने होइन, म पो 12 भन्दा बढी छन् भने हो। अब उनीहरूले एक किसिमको ढर्रा दिया हुन्छ। यो विषयहरू त उनीहरूले ठाउँै दिँदैनन्। जस्तै अहिले सुभाष नेवाङको केही आलोचनात्मक पक्ष पनि छ भनेर मैले केही बोलेँ भने यहाँले ठाउँ दिनुहुन्छ नि त। यहाँ भने त अरू पनि छ नि त, होइन? अनलाइन टेलिभिजन त अरू पनि छ नि त। उनीहरूले नै बचाएको अहिले अभिव्यक्तिको स्वतन्त्रता कसले बचाएको छ भन्दाखेरि युट्युबले नै हो। ठुला उनीहरूले होइन। अनि देखेँ मैले दैनिकहरू पनि देखेँ, अनेक देखेँ, अरू कोही मान्छे थिएन नेपालमा भने जस्तो गर्ने। अनि सकारात्मक पक्षलाई हेर्ने, कोही नकारात्मक मात्र हेर्ने। जस्तै राजा महेन्द्रको नकारात्मक मात्र हेरेका छन्, त्यही 17 सालको संसद विघटन गरे भनेर। अब 17 सालको विघटन गर्दाखेरि यदि त्यो कार्य गलत हो भने त्यो मात्र त होइन नि त। अरू पक्ष के छ? मुलुक जोगाएका कसले? राजा महेन्द्रले। नेपालको परराष्ट्र नीति कसले तय गर्यो? राजा महेन्द्रले। असंलग्न परराष्ट्र नीति अपनाउने भनेर कसले भन्यो? राजा महेन्द्रले, होइन र? कोदारी राजमार्ग को प्रस्ताव माओ सेतुङले दिँदाखेरि राजा महेन्द्र भन्दा अगाडि बिपी पुग्यो भने त चीनमा उनले मानेनन्, वास्ता गरेनन्। राजा महेन्द्रले 17 सालपछि लगत्तै सही गरे। अब कम्युनिस्टहरू आउने भए नेपालमा भनेर अरूले भने। अनि राजाले यहाँ कहिले ट्रक भन्छन्, कोही ट्याक्सी भन्छन्, ट्याक्सीबाट आउने होइन भनेर महावाणी दिए। यस्तो कुरो कोही गर्दैन यसमा। अब त्यो बेलामा स्रोतै नभएको अन्धकार युग, पशुपति शमशेरलाई पो त त्यो त स्वर्ण युग भन्ने हुन्छ, होइन? उहाँ शेरबहादुर देउवा उहाँ दार्चुलाबाट आएको यस्तो भनेर पैसा खाएको कुरो गरे हुँदैन भने चाहिँ उनले जोइ माने। अन्त शेरबहादुरको तारिफ गरे गर्छन्। बाहिर शेरबहादुरको तारिफ गर्नु बोल्ने उनको जाँगर छ। संसदमा ताननीय भएर कोटाबाट आउँदाखेरि एक शब्द बोले सुनेको छैन मैले चाहिँ यो संसदमा। त्यस्तो छ नि त, मान्छे नेताहरू यस्ता हुन्छन्। त्यसैले हामीले आगामी दिनमा विचार गर्दा नेताहरूले माथि माथि आफ्ना कोही मान्छे भए भनेर तारिफ मात्र गर्ने लिगेसी रहँदैन। र बितेपछि भएको राम्रो पक्षलाई हामीले उजागर गर्ने। तर संविधान सभाबाट संविधान ल्याउने कुरा एउटा दृढ सङ्कल्प भएको व्यक्ति आवश्यक परेको ठाउँमा उहाँ नै भेटियो भन्ने कुरा गगन थापाले भने यो कुरा चाहिँ वास्तविकता हो होइन? गगन थापा त त्यही त धर्मनिरपेक्षताको बारेमा बोल्ने मात्रै गरेका छैन अहिले 2 वर्ष भयो, होइन र? अनि उनी गणतन्त्रवादी हुन्। त गणतन्त्र ठिक छ, तर आम नेपाली बीच छलफलै नगराएका 605 जना लठुवाहरू ल्याएर मन परेका कोहीका प्रेमिका, कोहीका उहाँ भावी सम्धिनी इत्यादि लिएर बनाएको छलफल त गराउनु पर्थ्यो नि त। छलफलै नगराएका यो संविधान ल्याउँदाखेरि यिनले कहिले बोलेन, छलफल गरौँ भनेर बोले हुन्थ्यो नि त। त्यस कारणले जिते मेरो जित भयो भने मेरो जित हो, हार भयो भने तिम्रो हार हो भने जस्तै हो। जसरी नि जित्ने जोर मैले जितेँ, बिजोर तिमीले हार्यौ भने जस्तै हो। त्यस हामी यति मात्र जाउँ। तर फेरि म भन्छु समग्रमा उनले राम्रो भूमिका पनि पहिला खेल्दै आएको हो। संविधान सभाको अध्यक्ष हुँदाखेरि पनि राम्रै भूमिका खेले हो। तर संविधान बनाउने क्रममा यो चाहिँ गर्नुपर्छ है भनेर सार्वजनिक रूपमा त बोल्न मिल्थ्यो नि, बोलेनन्। धर्मनिरपेक्षताको कुरामा उनलाई धेरैले औँला ठड्याएका छन् नि त। किन ठड्याए त? गिरिजाप्रसाद के अरे सुशील कोइरालाहरूले पनि खोइ मलाई नै थाहा भएन भने होइन र? होइन र? यो त सार्वजनिक रूपमा छ नि। यति मात्र भनौँ है। तर सबै नेताले यति सम्मान धेरै नेपालीबाट पाउँदैनन्। भोलि पुष्पकमल दाहालले यसरी पाउँछ र उनका कार्यकर्ताले त उहाँ यत्रो गणतन्त्र ल्याउनु पर्यो इत्यादि भन्छन्। के को यो संविधान काम लाग्दैन। यो संविधान जसले चाहिँ यो एकदम राम्रो, यसले मुलुकको विकास हुन्छ भन्छ र उसले त्यो भन्छ र फाइदा पनि लिन्छ, उसको लागि त यो सुभाष नेवाङ राम्रो भने गर्छन्,
त्योसित दाँजेको हो। उनी मात्र होइनन्, 605 जना हुन्, विभिन्न दलका नि हुन्। यो बिर्सियो भने जुन विवाद आएको छ संविधानमा नभएका कुराहरू, छलफल नभएका कुराहरू पनि हालियो भनेर भनियो। त्यसबाहेक त उनको राम्रो छ। तर उनलाई उनले योभन्दा अघिल्लो समयमा प्रष्टीकरण दिँदै हिँड्नुपर्ने अवस्था आएको रहेछ नि त क्रिस्चियन हिन्दूको कुरामा। क्रिस्चियन भनेछ उनलाई, म होइन, सधैँ श्रीमतीको टिको लगाएर हिँड्ने मान्छे। यसले के नेतामा फरक पार्दो रहेछ र उनले भनेर गएको सन्देश हो? होइन, एउटा त गगन थापाले धर्मनिरपेक्षता भने मैले पटक आगामी चुनाव भने गएको चुनावलाई भने हो मैले, त्यो 3 वर्ष अगाडिदेखि नै आगामी चुनावमा यो धर्मनिरपेक्षता ल्याउनेमा हिमायती यो पनि एउटा हो भन्लन बाबु, गगन बाबु भनेर मैले भनेको थिएँ। त्यसको केही महिनापछि आजसम्म सधैँ टिको देखिन्छ। एउटा फुलको थुङ्गो सानो पनि कपालमा देखिन्छ, बचे खचेको र कसरी यहाँ उमारेको कपालमा देखिन्छ होइन। म जहिले पनि यो पटक उदाहरण दिन्छु। अब त्यस्तोमा असर पर्ने भएर हो। अनि धर्मनिरपेक्षताको बारेमा कोइराला परिवारका सबैजना यो त बेठिक रहेछ भन्ने छ, तर यी तोरीलाउरीहरू बोल्ने हिम्मत गर्दैनन्। अनि बोल्ने हिम्मत किन गरेनन् भन्दाखेरि शशाङ्कले पनि शेखरले पनि हिन्दू राष्ट्र भन्छन्, कहिले होइन भन्छन्। अब यही धर्मनिरपेक्षता राखेको नै ठिक छ भनेर 2-4 चोटि एकै सालभित्र बोल्यो भने त सक्यो नि त, अथवा हिन्दू राष्ट्रै हुनुपर्छ भनेर बोली हुन्छ नि त। बोल्ने हिम्मतै गर्दैनन्। यस्ता दोग्लाहरूलाई हामीले नेता मान्नुपर्छ। अरू दलमा पनि यस्तै छ। महेश बस्नेतले भने होइन, उहाँ 6 महिना अगाडि हिन्दू राष्ट्र भनेर बोलेका थिए महेश बस्नेतले। कि बोल कि गलत भएछ, म चुकेँ भन। मेरो त जहिले पनि अरूलाई चाहिँ आफ्नो कुरा नमिलेपछि आमा चकारी गरेर गाली गर्ने नेपालीहरू छन्, त्यस्तासित डराउने त कुरै आएन। तर तिम्रो के विचार हो त्यसमा अडान लियो। अहिले धेरै जसो भन्दाखेरि के भनिरहेछन् भने गणतन्त्रमा मात्र झुन्डिरहेछन्, सिर्फ गणतन्त्र। अब खेल गणतन्त्रमा मात्र छ अहिले, किनभने यी दलहरूको हालिमुहाली हुने हो र उनीहरू नै एक्जिक्युटिभ हेड हुने उनीहरू नै हो भने मुलुक नरहने भयो। मुलुकमा के भनेदेखि आन्दोलनले घेर्ने भयो। अनि विभिन्न समूहमा विभाजित हुन्छ मुलुक भन्ने छ है। यो यहाँ के हुन्छ, मुलुक धराशयीमा पुग्छ भने के हो त, यो धेरै व्याख्या आएको छैन। त्यो आउँछ भनेको जातीयताको मुद्दा लिएर कसैले जातीयता विरुद्ध सहयोग गर्ने, कसैले जातीयताको मुद्दालाई पहिचानको राजनीति भनेर जानिछन्, पहिचानको राजनीति। अनि दुईटैलाई सपोर्ट गर्छन्। अब भोलिका दिनमा भारतले पनि, चीनले पनि, युरोपियन युनियनले पनि, अमेरिकाले पनि यो प्रयोग गर्छन्, दुईटैलाई। यस्तो घटनाहरू बाहिर मुलुकमा अरू ठाउँमा पनि गरेका छन्। धेरै उदाहरण छन्, धेरैलाई थाहा छ पनि। यहाँ पनि त्यही गर्ने हो। यानी के हुन्छ त, नेपाल विभाजित हुन्छ। अब कोही धार्मिक कुरामा भारतीय हिन्दूवादीहरूले नै हिन्दू राष्ट्र चाहिन्छ भन्ने एउटाले गर्छ, हुन्न भनेर उनीहरूले पैसा खर्च गर्छ अर्कोलाई, द्वन्द्व मचाउँछ। पश्चिमाले पनि त्यही गर्छन्। अनि पश्चिमाले चाहिँ चीनलाई घेर्ने हिसाबले पनि गर्छन्। अब युरोपियनहरू, त्यसमाथि नर्डिक मुलुकहरूले धेरै जसो यो धार्मिक मुद्दा नै उठाउँछन्, तर धर्मनिरपेक्षता भनेर। त्यस्तो अब यी मुलुकहरूले जसले धर्मनिरपेक्ष भनेका छन्, विश्वका अधिकांश मुलुकहरूमा धर्मनिरपेक्ष भनेका छैनन्। पहिलो कुरो, युरोपमा पनि सबै छैनन्। जसले जुन युरोपियन राष्ट्रले नेपालमा राज संस्था हटाउनुलाई योगदान दिए, उनीहरूको जम्मै राज संस्था छ। हेरे हुन्छ नि, डेनमार्कमा के छ, क्यानाडामा के छ, अस्ट्रेलियामा के छ मात्र हेरे हुन्छ, न्युजिल्यान्डमा के छ हेरे हुन्छ। नर्वेमा के छ त आफ्नै छन्, बेलायतको चाहिएको छैन उनीहरूलाई, आफ्नै छन्। यस किसिमले गएका छन्। अनि कति ठाउँमा धर्मनिरपेक्ष यहाँ चाहिँ भन्ने उनीहरूको छैन। बेलायतको त बेलायतले पनि यहाँ ६३ को आन्दोलनमा सहयोग गरे हो। त्यहाँको एकदम रिलिजनको हिसाबले कट्टरपन्थी
टोनी ब्लेयर प्रधानमन्त्री भएको बेलामा सहयोग गरे हो। अनि उनी कट्टरपन्थी, तर उनी दोगला, महादोगला। किन यसरी भन्यो भने उनी क्याथोलिक भयो भने त्यहाँ त प्रोटेस्टेन्टको मेजोरिटी बेलायतमा, अनि बेलायतको एङ्ग्लिकन चर्चको प्रमुख चाहिँ राजा हुन्छ। एङ्ग्लिकन चर्च धर्मनिरपेक्ष चाहिँ भयो होइन, तर ऊ प्रोटेस्टेन्ट भएन भने क्याथोलिकहरूको माइनोरिटीमा छन्, प्रधानमन्त्री नबन्नुला भनेर उनी सधैँ प्रोटेस्टेन्ट राजनीतिक करियरमा प्रधानमन्त्री भएको, प्रधानमन्त्री पद उनले त्यागेपछि भोलिपल्टदेखि क्याथोलिक बन्यो भने कन्जर्भेटिभ भटिकनले उनलाई सुर्याएको, उनले सहयोग गरे। यहाँ डिफिट सिफिट सबै त्यसै गरी त यहाँ इन्भल्भ भएका हुन् नि। एउटा यो देखियो जर्मनीमा सबैभन्दा कन्जर्भेटिभ मध्ये धर्मको हिसाबले एङ्गेला मर्केल उनी त यहाँ 3-4 चोटि चुनाव पनि जिताइन्। क्रिस्चियन डेमोक्रेटिक युनियन हो, त्यसको उहाँ नेत्री भएर उनले सपोर्ट गरे हो 62। मतलब सुभाष नेवारले त्यसरी चोखिनुपर्छ भन्ने थिएन भन्न खोजिएको, अथवा उनले त भनिराख्नु पर्ने स्थिति थिएन म टिको लाग्यो। बस त्यही त, यस्तो गरेपछि उनले भन्न पर्यो। र एउटा मलाई थाहा छ, मेरो अनन्य मित्र यहाँ कानुनकर्मी हुन्, अब 20औं वर्ष भइसक्यो। उनले परार मात्र उनको अलिकति धर्मनिरपेक्षताको विषयलाई जबरजस्ती राखे, खुसुक्क राखे भन्ने उनको, र उनीसित सुभाष नेवाङसित 30औं वर्षसँगै के अरे चिना परिचय भएको। पहिला कानुनकर्मी हुँदाखेरि दुइटै सँगसँगै जस्तो भएको। उनी सुभाष नेवाङभन्दा अलिक जुनियर थिए, अब अहिले त वरिष्ठ भइसके अनुभवको हिसाबले। उनलाई नै 2 वर्ष अगाडि तपाईँले त यस्तो गर्नुभयो, यत्रो 3-4 वर्ष मेरो तपाईँको सम्पर्कै भएन, मलाई यस कारणले रिस उठेको, कमसेकम छलफलमा ल्याउनु पर्थ्यो। उनी चाहिँ को अर्का चाहिँ? हजुर, अर्का कानुनकर्मी हो। अब उनी त अब उहाँ वामपन्थीतिर झुकाव भएको, अनि मैले अहिले नाम भनिदिनु भएन, उनले नाम भनिदिनु भयो भने भनिदिन्छु। तर दुवैजना एकै संस्थामा दशौँको रहेका हुन् है। अब उनले भने, अनि यो कुरा मैले चाहिँ पहिला एकचोटि उल्लेख पनि गरेका थिएँ कुनै साथीहरूलाई इन्टरभ्यूमै गर्दा। तपाईँले यसो भन्छन् भन्दाखेरि उनले टोपी यहाँनिर टिका लाएर छन्, अनि टोपी लगाएर मेरो भनेर टिका लाएर छन् देखेर। अनि अब बाहिर त यसो भन्छन्, बाहिर अरूले कुरा गरेर तिमीले हेर्ने गर भने, तर लुकाएर किन टिका लाउनु पर्यो र? हामी त यही देखाउनु पर्छ भन्ने त छैन जबरजस्ती। तर त्यहाँ किनभने सधैँ नै भन्ने होला, सधैँ यहाँ लाओ भन्ने होला मेरो अन्दाज होइन, त्यो देखियो। त्यसकारण र अर्को कुरो योभन्दा गर्दिनँ भन्दा यति मात्र गरौँ है, अहिले किन यसको 7 दिनपछि वा 13 दिनपछि कुरा गरौँला। हामी चाहिँ कस्तो राष्ट्रवादी भने अरूले त यहाँ सामाजिक सञ्जालमा त देखाएको छु, फलो नगरे होइन मैले, जति पनि छ। अब उनले उनका दुईटै पुत्रहरू बाहिर गए, किन जान्न उनी त भने होइन, तर अब मुलुक बनाउन गए कि त्यहाँ गए। यहाँको सबै सम्पत्ति पछि बिक्री वितरण गरेर हुन्डीबाट डलरमा परिणत गरेर लाने हो कि युरोमा परिणत गरेर लाने हो कि? त्यही हो, बस्या त हुँदैनन्। त कस्तो बिरुवा उमारेछन् त भन्ने हुन त उनीहरूको। मेरै छोरछोरीले नि जथाभावी गर्यो भने मैले के गर्न सक्छु? मैले डिसओन गर्न सक्छु, उनीहरूलाई त्याग्न सक्छु। तर एउटै छतमुनि नबसी हुन्छ। यो त पुष्पकमलले नि त्यही गरे हुन्थ्यो, अरूले नि त्यही गरे हुन्थ्यो। अब अहिले उहाँ राष्ट्रिय सम्मान दिने भन्दाखेरि मरिचमान सिंह श्रेष्ठ नेपालको अब्बल दर्जाको प्रधानमन्त्री, निर्दलीय पञ्चायतको टाइममा उनी एकदम स्वच्छ छवि भएको, भ्रष्टाचार नगरेको भनेर सबैले माने यी वामपन्थीहरू। उनी जीवितै रहँदाखेरि 63 पछि पनि माओवादी नेताहरू उनकहाँ गएर भेट्थे। उनी बित्दाखेरि उनकै निवासमा यी बाबुरामहरू गएर त्यहाँ श्रद्धाञ्जली दिएका थिए। विभिन्न दलका गएका थिए, यही माधव नेपाल गएका थिए होइन र? तर राष्ट्रिय सम्मान त दिएनन्। किन दिएनन् त? है, यिनीहरू यत्रो चित्त भएका, अर्का बुई चढेर यहाँ आन्दोलन गरी भने देश बेच्ने क्रममा यिनीहरू अगाडि बढेका, आँट आएन। एउटा कुरा गर्यो अहिले यस्तो भयो भनेर राष्ट्रिय सम्मान दिने खालको
अनि मनिषमान सिंह श्रेष्ठको अर्को एउटा भ्रष्टाचार नगरेका अर्को राष्ट्रवादी दुवै छवि भएको नेपालको 7 सालदेखिको यताको इतिहासमा एउटा प्रधानमन्त्री पनि थिएन बिपी कोइरालादेखि अहिलेसम्म दुईटै भएको राष्ट्रियतामा अव्वल दर्जाका 46 सालमा उनी नै प्रधानमन्त्री थिए भारतले भुटान बनाउने प्रस्ताव ल्याउँदाखेरि उनी नै प्रधानमन्त्री त्यो ल्याउने प्रतिनिधिले त्यहाँ हकारे तिमीले यस्तो ल्याउने हो भने अनि उनले त्यो राजा समक्ष पेश गरिदियो भनेर अनुरोध गरे हो अनि उनले लगे अनि राजा वीरेन्द्रले मान्ने कुरो आएन त्यस्तो गरे उनी त उनी कहिले अनि पछिसम्म पनि विदेशी दूतावासहरूका प्रतिनिधिहरू उनलाई भेट्न जान्थे किन उनको धेरैजनासित सम्पर्क राजनीतिक कर्मीहरू अनि त 65 66 67 उनी त्यहाँ आउँथे भेट्थे म पनि वर्षको 1-2 चोटि विभिन्न कुरा सुन्नुपर्छ भनेर जान्थेँ र उनी चाहिँ एकदम आफ्नो इन्टरनेट चाहिँ खुब प्रयोग गर्ने र कहाँ के लेख्यो नेपालको बारेमा जियो स्ट्राटेजिक मुभ्सहरू के छ भनेर लेख्थे र के अरे पढ्थे र अरूलाई पठाउँथे पनि छलफल गर्थे विभिन्न प्राध्यापकहरू पनि गएर देख्थे त्यस्तो व्यक्तिलाई केही दिएनन् र अरूले करायो भनेर जम्मा स्वास्थ्य उपचारको लागि उनी बितेपछि 5 लाख दिए यो त यो लौटी यहाँ ल्याउने हो भनेर उनका छोराहरूले फाल्थे चाहिँदैन भनेर भने जम्मा 5 लाख जबकि यही पुष्पकमल दाहालको छोरो सगरमाथा चढ्ने भनेर जाँदा बाबुराम भट्टराईले 5 लाख दिए फेरि त्यही हो पछि के चढे के हो आफै जान्नु होइन र भन्दाखेरि यस्तो मुलुकमा अब सम्मान दिया ठिक बा बेठिक अब उसलाई त पुष्पकमललाई त कान्छो भाइ भनिहाल्ने उनले अहिले यो संविधानको मर्म भनेर जुन विशेषताहरूको बखान गर्छन् त्यसमा उनको विशेष योगदान भएले सुभाष नेवाङको मर्म हात त उनी भएकै हुन् अनि सुभाष नेवाङले धेरै दिन भएको छैन पछिल्लो समयमा पत्रकारहरूलाई नै के हो यो भन्दाखेरि अब ओली एकदम ढिपी नछोड्ने एकदम रिसाउने आफूले निर्णय गरेपछि गरे गर्ने नमान्ने पार्टी त फुट्न सक्छ यो तरिकाले भनेका थिए त्यसैले त अहिले मान्छेहरूले त्यो 33 जनाको कुरा आछन् नि एमाले फुट्न सक्ने भनेर त्यसमा उनको जानकारी थियो त्यसको नेतृत्व उनले गर्छन् कि किनकि केपी ओलीले त उनलाई निकै विश्वास चाहिँ गरे हो गर्छन् कि भन्ने थियो अनि लिस्ट छ यो लिस्ट छ भनेर त 2-3 जना नेताहरूले कागज राखेर हिँडेका थिए त देखाउन मानेनन् उनीहरूले चाहिँ अरू नेताहरूले अब यो पछिल्लो समयमा के हो भने कसैले चाहिँ केपी चाहिँ अलिकति चीनतिर ढल्किन लागे उनको राजनीतिक करियर नै प्रो इन्डियन भएर पछिल्लो वर्षमा यो विगत 3 वर्ष यता चाहिँ उनी चीनतिर ढल्किन लाए भारत सित चिडिए रको प्रमुखसित 3-3 घण्टा भेटी नेपालीले गाली गरे पनि म चाहिँ यहाँ प्रधानमन्त्री फेरि अर्को पटक फेरि तेस्रो पटक हुने क्रममा चाहिँ मलाई धोका दिने अरू दलहरूलाई चाहिँ अन्यत्र लाने र पुष्पकमललाई बनाउने भन्ने उनी रिसाए अनि पहिला नै उनी छिडिएको त पहिलेदेखि अयोध्यापुरीको कुरा गरेका थिए नि त यहाँ चाहिँ हैन त्यो अयोध्यापुरीको दोगलाले गर्दैन नि अहिले उनी पनि दोगला किनभने यसलाई त विकास गर्नु पर्यो भने संसदमा बोली हुन्छ नि रामी जन्मेका हुन् त्यसकारण यी नै हामीले त खोइ बजेट खोइ कति बजेट छ भने यिनका दलका कसैले नि मान्छ खर्च यतापट्टि कुरा थाती राखेर त्यसकारण समूहमा जाँदाखेरि अब सुभाष नेवाङको भूमिका विभिन्न किसिमको छ धेरैलाई अनुकूल पनि भए है तर उनको शालीनताले धेरै अगुणहरू पनि छोप्यो यतापट्टि हेर्दिनुस् न प्रचण्डले जुन भन्दैछन् अहिले अमेरिकाबाट डाइरेक्ट चाइना जाने भ्रमण र भ्रमण टोली पनि 5 जना मात्रै विभिन्न आलोचना भइसकेपछि भन्ने कुरा आइरहेछ प्रचण्ड अनि यता एमसीसी बीआरआईको सम्बन्धले प्रचण्ड अमेरिका र चीनको यो भ्रमण कस्तो किसिमको हुँदै जानेछ यसो अमेरिकाको भ्रमण त केही नै सामान्य हो अनि त्यो युनाइटेड नेसन्समा गएर त्यहाँ
उपस्थिति जनाउने हो, सामान्य हो, तर गर्न पर्छ। जुनसुकै सरकार प्रमुख भए पनि जाने चलन छ, जानुपर्छ नेपाल जस्तोले। तर त्यहाँ त फोटो अपर्च्युनिटी दिने हो। उहाँ रिसेप्सन दिनेखेरि अमेरिकन प्रेसिडेन्टले दिनेखेरि बढीमा 1.5 मिनट बढीमा आयो, फोटो खिच्यो, जाऊ, त्यति हो। अनि एउटा अफ्रिकनले यो धेरै वर्ष अगाडि त्यो अमेरिकन फोरेन के अरे सेक्रेटरी अफ स्टेट, उनीहरूको विदेश मन्त्रीले नै आफ्नो किताबमा लेखेका छन्, एउटा अफ्रिकनले चाहिँ कुरा लम्ब्याउनु खोजे अरे है। अनि राष्ट्रपतिले के गरे त, होचो होचो रहेछन् त्यो अफ्रिकन राष्ट्राध्यक्ष, अनि उनलाई हो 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 भन्दै उनलाई चाहिँ जुरुक्क उचालेर ढोका लगिदिए। उनीहरूको समय छैन, न त त्यतिका राष्ट्राध्यक्ष कतिजनासित त्यहाँ हात मिलाउनै गाह्रो छ, फोटो हालेर निच्चा निच्चा हाँसिरहनु पर्यो। उनको त्यो हुने केही होइन। त्यहाँबाट चीन जानु चाहिँ गलत होइन, त्यसलाई यसो गरे महत्त्व कम दिए भन्दिनँ म, किन त्यो त मितव्ययता पनि हो, समयको कुरा पनि हो होइन। यदि आफूलाई चाहिँ महत्त्व दिया होइन भने चीनले त 5 दिन पर सारे पनि हुन्थ्यो, नेपाल आएर जान्थे नि। एमसीसी कारण भइसकेपछि यो पहिलो भ्रमणले चीनबाट कस्तो किसिमको आलादा प्रतिक्रिया प्रचण्डलाई? होइन, व्यक्तिगत उनीहरूले व्यक्तिगत कुरा गर्दा त गर्लान्, अफिसियली उनीहरूले त्यस्तो देखाउँदैन, कसैले पनि देखाउँदैन है, देखाउँदैनन्। तर एउटा कुरो, विद्या भण्डारी राष्ट्रपति हुँदा यिनीहरूले धेरै अनुनय विनय गर्दाखेरि चीनले ल राजकीय भवनमा आउनु, त्यहाँ एक्जिबिसन पनि हुँदैछ, अन्तर्राष्ट्रिय एक्जिबिसन, त्यहाँ आएर राजकीय भवन भनेर यहाँ खुब प्रचार गरे। प्रचार त के हुनु, त्यो हप्ता नै 4 जना राष्ट्राध्यक्षहरूलाई राजकीय भवन भनेका थिए उनीहरूले। आयो फुत्त पठाइदियो, उहाँ कसैले उहाँ पुरी पकाए जस्तो हुन्छ नि यहाँ ढाबामा बिहान, आयो जाऊ, आयो जाऊ। खोइ ब्याङ्क्वेट स्पिच त कहिले सुन्न पाइएन, के बोलिन् त? औपचारिक राजकीय भवनपछि ब्याङ्क्वेट स्पिच हुन्छ। स्टेटमेन्ट आयो कि आएन त? स्टेटमेन्ट आउनै पर्छ भन्ने चाहिँ छैन, के आएन है। अब पहिला त राजाहरूको टाइममा त सधैँ आउँथ्यो, सधैँ ब्याङ्क्वेट स्पिच हुन्थ्यो होइन र? आउँदै आएन। उनलाई त एकैछिन गरेर आधा घन्टा 45 मिनट पठाइदियो। अब एउटै हप्ता 4 जनालाई भेटेपछि त कुरा सकिहाल्यो। न त राजा वीरेन्द्र सबैभन्दा बढी चीनको भ्रमण गर्ने विदेशका राष्ट्राध्यक्षमा गनिएका छन्, 10 चोटि गएका हुन्, चाहिँ सधैँ भएको थियो। प्रचण्डबाट आशा केही छैन चीन भ्रमण? छैन। अनि यिनलाई विश्वास गर्दैनन्। मलाई चाहिँ के लाग्छ, अलिकति आलोचना भयो, अलिकति चाहिँ चिनियाहरूले मलाई मेरो अन्दाजमा कोटा दिया हुन्छ भारतमा पनि। भारतमा राजकीय भ्रमण वा औपचारिक भ्रमण भयो भने यतिजना है भनेर उसले सीमा तोकिदिन्छ। अनि टोली भनौँ एकछिन ल 20 जनालाई दिने भन्यो भने यहाँबाट 30 जना गए पनि बाँकी कोही टाइममा उसले चाहिँ यो बाँकी हामी नै खर्च बेहोरिदिन्छौँ भन्छ उसले। यसो भनेको छ पटक पटक। अनि यहाँ चाहिँ ओहो पैसा लागेन भन्छन्। यहाँ चाहिँ हुन त स्वास्थ्य प्रचारको लागि नै उहाँ रामवरण यादव जस्तो त आफै डाक्टर कति पैसा लिएर बसे होइन, ल्याएलै छन्। तर उसले यहाँ आलोचना नि भयो, सङ्ख्या तोक्दिया होला, त्योभन्दा बढी त चीनले पैसा लिन्थ्यो, त्यहाँ चाहिँ उसले छोड्दैन थियो, त्यसबाट पनि यो घटाएको होला। र अब हामीले चाहिँ औपचारिक भएपछि अब पर्सि प्रधानमन्त्री र चीनका प्रधानमन्त्री र यिनी बस्दाखेरि केही लन्च एन्ड स्पिच स्टेटमेन्ट हुन्छ कि हुँदैन हेरौँ, त्यहाँबाट थाहा हुन्छ कति बेर बसे के बसे भनेर। तर मलाई चाहिँ ठुलो सकारात्मक सन्देश हुँदैन। सहयोगको कुरो सहयोग अगाडि बढाउने इत्यादि कुरा सधैँ हुन्छ। यिनीहरूले जहिले पनि एजेन्डाको कुरा गरेका छन् नि। चीनले जे भन्यो त्यही एजेन्डा हुने हो, भारतले जे भन्यो त्यही एजेन्डा हुने हो। भारतको भ्रमणमा इपिजीको के कुरा गर्यो, अहिलेसम्म केही पनि आउँदैन। हामीले राख्यौँ भन्दाखेरि के भने होला पुष्पकमलदारले, त्यो इपिजीको पनि धेरै यहाँ जनताबाट आवाज आछ, लिइदिनु पर्ने भने हामी विचार गर्छौँ के यस्तो एमसीसी कारणले गर्दा चीनबाट दबाब त होला नि त्यहाँ मनमा केही न केही त। त्यो त उनीहरूले पहिलेदेखि यहाँको राजदूतहरूले गरिरहेका हुन्छन्। यहाँका एम्बेसीमा रहेका विभिन्न तहका कर्मचारीहरूले भने सेकेन्ड सेक्रेटरीले पनि बोला हुन्छ। एमाले माओवादी प्रजातन्त्रवादीका यो नागरिक समाजका अगुवा भन्ने प्राध्यापक भन्ने भाती सङ्गठन छ नि, यिनीहरूको पत्रकारहरूलाई लन्च डिनर दिया हुन्छ। पूर्व राजदूतहरू पनि विभिन्न दलका बोला हुन्छ, त्यो चाहिँ फर्स्ट सेक्रेटरीले देला
है काउन्सिलरले त्यसलाई अनि त्योभन्दा नि माथि भयो भने रिसेप्सन दिने कि डिनर दिने राजदूतले दिन्छ उनीहरू मार्फत भन्छ है अनि मिलिट्री अट्याचेड छ भने उसको काउन्टर पार्टले आफ्नो मेसेज दिइरहेको हुन्छ नेपालको राजदूत उहाँ बेजिङमा छन् उनलाई पनि त्यहाँ मेसेज दिइरहेको हुन्छ नेपाल हेर्ने डेस्कले त्यसपछि मन्त्री स्तरीय मिटिङमा नि कन्सर्न एक्सप्रेस गरेको हुन्छ र चीन नेपालको असल छिमेकीको हिसाबले चाहिँ ऊ चिन्तित छैन असल यिनीहरू चाहिँ पुरा पश्चिमाको पल्टामा गए र भारतको पल्टामा पनि उसको निष्कर्ष उसको त्यो पक्का हो है अब हामी जस्ताले चाहिँ के हो त नेपालको अरूले ठाने पनि भन्दाखेरि चीनले नेपाललाई माया गर्ने होइन भारतले त 7 सालदेखि अहिलेसम्म थिचोमिचो गरेर हरेक किसिमले शोषण नेपालको गरेछ भन्ने बेलामा मित्र रोटी र बेटी उसले भन्थ्यो यहाँका विशेष त पहिलो पुस्ताका मधेसवादी दलका नेताहरू छन् नि उनीहरूले रोटी बेटी भनिदिन्छन् अनि उनीहरूका पिछेलहरूले नि भनिदिन्छन् र यहाँका तराईका भूमिपत्रहरूको नाममा रजाइहरूले गरेका छन् उसले त कहिले स्याङ्सन लगाइदिन्छ भूकम्प गएको बेलामा 10,000 मान्छे मरेको बेलामा है तैपनि यहाँ स्याङ्सन लगाइदिए नि त संविधानको कुरा उठाएर अन्तिममा भन्नुहोस् न जुन अहिले प्रतिक्रिया चीनले गर्दैन यिनीहरूलाई विश्वास गर्दैन र चीन एग्रेसिभली आएको छ मलाई लाग्छ बढीमा आगे सालभित्र है 21 सालभित्र नै उसका मुभमेन्टहरू नेपालमा देखिन्छन् किन यिनीहरू दलहरू भर पर्दा छैनन् भनेर उनीहरूले बुझेका छन् उनीहरूले बुझ्या त पहिलेदेखि थियो अब हुँदैन पश्चिमाहरूले यहाँ खेदै गर्छन् पश्चिमालाई अघि सारेर भारतले पनि खेल्ने भयो जस्तै पश्चिमाहरू विभिन्न रूपमा यहाँ उपस्थित भयो भने भारतको इन्ट्रेस्ट विरुद्ध गएको हुँदैन जस्तै रूपले यहाँ आए उनीहरूका सुरक्षा निकायहरूको पनि विभिन्न खालको उपस्थिति यहाँ देखिन थाल्यो भने भारतलाई नोक्सान छैन भन्नु नेपालको सेना घट्यो भने नि भारतलाई नोक्सान छैन उसैको सेना आउन सक्छ भोलि एउटा यस्तै किसिमको अवस्था सिर्जना गरेर भन्ने आशा छ उसलाई अनि ट्रेड सरप्लस इन्डियाको जति छ नेपालसित व्यापार गर्दा त्यो ट्रेड सरप्लस जति सुकै वाइडन भयो भने पनि अमेरिकाले वास्ता छैन अन्तिम भन्दाखेरि इन्डियाको र पश्चिमाहरूको स्वार्थ मिल्यो इन्डियाले गर्न नसकेको काम अमेरिकाले गरिदिनु भयो इन्डियाको कोर इन्ट्रेस्ट जस्तै यहाँको जलस्रोतमा अमेरिकालाई वास्ता छैन है अनि इन्डियन गुड्सहरू यहाँ आउनलाई जतिसुकै आओस् नेपालको केही पनि नजाओस् कुल्ली भएर नेपालीहरू बसुन् र कुल्लीको नाइके भएर यहाँका व्यापारीहरू बसुन् भने पनि उसलाई वास्ता छैन भन्दाखेरि यो दुईटा यसरी लागेपछि चीनले 4 वर्ष अगाडि 18 वर्षपछि भेट दिएको 24 घण्टा पनि नबसिकन गयो होइन यसको प्रतिक्रिया हेरौँ के कस्तो हुँदो रहेछ जान्दैन जुन अहिले होइन प्रतिक्रिया जस्तो आएर शब्दतालमा जे राखे पनि कुनै पनि हालतमा ठोस रूपमा अगाडि बढ्दैन त्यसो अन्तिममा भन्नुहोस् त प्रतिक्रिया स्वरूप आएका जुन रवि लामिछानेका पार्टी र रवि लामिछाने छन् उनको कोर टिम पर्दाफास गरे भन्दैमा रोदन निकाल्दै ढाका कुमार श्रेष्ठ आए अहिले यो यसले के देखायो रविप्रतिको वितृष्णा भन्ने अथवा उनको विरोध स्वरूप विरोध हो भन्ने अथवा ढाका कुमारको यो रोल चाहिँ के हो अहिलेको अन्तिम भन्नुहोस् एउटा चाहिँ आम नेपालीले चाहिँ ढाका कुमारलाई विश्वास गर्दैनन् अब चाहिँ होइन गर्दैनन् हो नि किनभने पहिला चुप लाग्यो र उनलाई त पैसा मागेको त रहेछ नि त कोर टिम पहिला म पहिला त उनले भन्दैमा भएन पहिला उनले होइन भने कति पछि चाहिँ यस्तो भएको थियो भने अहिले महिनौपछि म पोल खोल्नलाई यत्रो के गर्छु मुलुक हाँक्छु इत्यादि भन्नेले ताननीय भएर यसरी बोल्दाखेरि मान्छेले शङ्का उत्पन्न हुन्छ ताननीय भएर हो तर म आफैलाई चाहिँ इनले सही कुरा गरे हुन सक्छ अब हुन सक्छ भन्ने पैसा मागेको त रहेछ त होइन पैसा मागे उनलाई मन्त्री भएर केही गरौँ भन्ने पनि रहेछ रहेछ भने त यो फटा यो चाहिँ फटा तर पैसा चाहिँ मागेको त्यो हुने भएको चाहिँ हो जस्तो मलाई व्यक्तिगत रूपमा लाग्छ पैसा माग्या रुँदै आउनुपर्ने कारण के जति पनि बाउ मरे पनि उहाँ 45 दिन नआएपछि रुन आउँदैन मान्छेलाई यसले नाटक गरेर हुन्छ के न पद गयो भन्न आएको हो यो चाहिँ त्यस कारणले मलाई ढाका कुमार रवि लामिछानेलाई के आरोप लगाउन मात्रै आएको मैले होइन अथवा सिद्ध्याउन खोजेको मैले भने होइन एउटा चाहिँ म गएँ यसलाई पनि सक्छु भन्ने उनी आए आक्रोश पैसा रविको टिमले मागेकै जस्तो छ किन रवि लामिछानेले उहाँ
सिधा प्रश्न भन्ने कार्यक्रम चलाउँदा पटक पटक त्यही बेलामा विभिन्न ठाउँबाट ल तिम्रो यो मुद्दा हामी अगाडि बढाउँछौँ वा यो मुद्दा अगाडि बढाउँदैनौँ भनेर पैसाको चलखेल भएको भनेर व्यापक थियो त्यो बेलामा एकदम है। त्यो भएको सन्दर्भमा उनको टिममा अहिले नहोला भने त कसरी भन्ने? एक दोस्रो रवि लामिछाने दोग्ला चरित्रका छन्। पहिला याद गर्नुपर्छ भन्थे हेरे हुन्छ एमसीसीको बारेमा उनी बोल्दैनन्, बोल्न पर्यो नि त। अनि स्वर्णिम वागले एमसीसीको हिमायती हुन्, उहाँ आउनुभयो एमसीसी त राम्रो भन न बाबु, मैले रमसीलाई गाली गर्नु भने होइन, यो राम्रो हो भनेर जानकारी दिउ न, यो त राम्रो भ्रममा नपरौँ भने हुन्छ। त्यसपछि धर्मनिरपेक्षता इत्यादिको कुरा पनि स्पष्ट बोल्न पर्यो, धर्मनिरपेक्षता नै राम्रो भनेर। यो संविधान माने छु त्यसमा त जे छ हामीलाई स्वीकार्य भनेर भोलि व्याख्या गरेर भएन। पैसाको लेनदेन हुँदैन त, पहिला यही नै कम्प्लिट गर्छु। यो संविधानको मर्महरूको कुरामा अहिले प्रश्न हाले, कुनै पनि हालतमा धर्मनिरपेक्षता हटाउनुहुन्न। अनि सङ्घीयता राम्रो हो भन्नु पर्यो। यिनले भोलि के भन्छन् भने यस्ता दोग्ला चरित्रले यो संविधान मानेपछि त सबै कुरा आइहाल्यो नि भनेर काइते कुरा गरे हुन्छन्। यस्तो काइते कुरा गरेर हुँदैन। कोस्टारिका मोडेल भनेर सुमनाले भन्दाखेरि अब केही पनि बोले हुँदैनन्। अब सेना घटाउनु पर्यो भन्ने आशयको अभिव्यक्ति स्वर्णिम वाग्लेले दिए, त्यसपछि उनी मर्माहत भए आजसम्म कहाँ लुकिए थाहा छैन। त्यो त ढाकेको कुरामा अन्तिममा नि पैसाको चलखेल त अरबौँ करोडौँ त भइरहेको छ अरू पार्टीमा, यिनलाई मात्रै बढी किन खेदियो त? अब यसरी चाहिँ हामीले होइन, तपाईँले त अलिकति रसिलोस कार्यक्रम भन्ने यो प्रश्न गर्नुभयो होला, बनाउनु पनि पर्छ। कुरा के छ भने जुन दिन आयो अर्कोको भोलि आयो भने एमालेको आयो भने दिन्छन्, माओवादी आयो भने दिन्छ, बार्गेनिङ हुन्छ, दिन्छ। तर दिएकै छन्, खाएकै छन्, त्यसैले त यो व्यवस्था फाल्नै पर्छ। अहिले अवसर नआएको भोलि, अहिले त यस्तो छ भोलि रवि लामिछाने साँच्चीकै प्रधानमन्त्री भयो भने त के गर्लान् भन्ने त मान्छेले आउँछ। नयाँ आउँदैमा राम्रो हुन्छ भन्ने छैन, युवा आउँदैमा राम्रो हुन्छ भन्ने छैन, यो प्रमाणै छ। अनि युवा त सबैभन्दा बढी युवा कुन दलमा छ भन्दाखेरि माओवादीमा, एमाले र काङ्ग्रेसमा छन् युवा, रविको पार्टीमा होइन। भोलिका दिनमा आउलान्। तर उनले थोरै समयमा त्यतिका सांसद जित्ने अवस्था पारे राम्रो थियो। तर अब अलिअलि धमिल्न लाग्यो, उनी स्पष्ट भएनन् भने र रविले बोलेको कुरामा चुइक्क पनि अरू नबोल्ने भए ती सांसदहरू पनि पाङ्दुरे हुन्। त्यो उनीहरूभन्दा अरू युवा खोज्दै हुन्छ, आउँदैनन्। अर्को चुनावमा हेर्नु यीमध्ये अहिले कुन गति होला, उसको सिट बढे पनि अहिलेका सांसदहरू तान्ने बाहेक, तान्नेलाई दोहोऱ्याउँछ कि दोहोऱ्याउनु हुन जानु, अरूको हविगत ठिक छैन त्यतिको है। अब कोही के पर्यो, कोही के भनिरहेको हुन्छन्, कोही यो ड्रेसको कुरामा गरिन्छन्, किन लाउनु भन्छन्। त्यस्तो कुरामा गयो भने आम नेपालीले रुचाउँदैनन्। म आफै त प्यान्टी लगाएर आए नि हुन्छ, कुन हिसाबले कुन डेप्थमा त्यो लागेको पहिरनलाई हेरिन्छ त्यो अर्कै कुरा हो, अभिव्यक्ति दिँदैन भनेर भने हो नि त। यस्तो कुरामा फस्नुहुन्न। यस्तो कुरामा स्पष्ट रूपमा बोलेनन् भने रविको पार्टीलाई मुस्किल पर्छ। 4 वर्ष बाँकी छ अझ चुनावलाई, अनि अरू पनि दही जमाएर बस्दैनन्। उनको सिट बढ्यो भने एमाले काङ्ग्रेसको घट्ने हो, माओवादीको घट्ने हो। त्यसकारण सुझबुझ गरेर उनी अगाडि गयो भने राम्रो छ। अरू दलले नि हुन्, सबै भोलिका दिनमा पनि खान्छन्। रविको पार्टीले चाहिँ कमसेकम नखाओस् भन्ने आशा हो। अनि नेपालमा युवा नेता र नयाँ अनुहारका मध्ये एउटा राजेन्द्र लिङ्गदेल, राप्रपा त पुरानै हो, तर उनले चाहिँ रूपान्तर गरिसके बाहिर पब्लिक इमेजमा चाहिँ बोल्न पनि सक्ने, सुझबुझ पनि हुने, पुरा गृह कार्य गरेर भित्ता पुर्याउने गरी बोल्न पनि सक्ने, संसदमा सबैभन्दा प्रष्ट कुरा प्रभावकारी किसिमले राख्न सक्ने दलका नेताहरूमा, अध्यक्षहरूमा राजेन्द्र लिङ्गदेल हुन्। सांसदहरूमा ज्ञानेन्द्र साई, एक प्रेम सुवाल त गएको सदनमा पनि अहिले पनि इतिहास, यिनीहरू मन्त्री नभए पनि, भोलिका दिनमा उप प्रधानमन्त्री नभए पनि, प्रधानमन्त्री नभए पनि इतिहासमा नाम चाहिँ यिनीहरूले राखे। जस्तै भीम रावलले केपी ओलीसित टक्कर लिएर
बसे भोलि त यस्ता मन्त्री कतिजना भए कतिजना ईश्वर पोखरेललाई सम्झिन्छन् कि भीम रावललाई र मैले यी दुईटैलाई नभेटेको 20 वर्ष भयो किन कुरा यसरी गर्नुपर्छ त्यो भीम रावलको दलमा जाउँला र खाउँला भनेर गरे त होइन उनलाई फोन समेत मैले नि गरेका छैन उनले नि गरेका छैन 20 वर्ष यता किन बोल्ने भने आफ्नो ब्रह्मले जे देख्यो त्यही बोल्ने हो त्यसकारणले अब नयाँ दल भन्दैमा मान्छे बस्दैन अन्यतातिर जान्छन् खोज्छन् र 84 सम्म त यहाँ कुन हविगत हुन्छ यो व्यवस्था भन्नेमा छन् किन यहाँका मूलधारका दलमा नरहेका वामपन्थी नाम चलेका नेताहरू राजावादीहरू राष्ट्रवादीहरू र एमालेका एउटा गुट र नेपाली कङ्ग्रेसको राम्रै समूह अब आन्दोलन गर्नुपर्छ मूलधारका चाहिँ पछि आउने रे लुच्चाहरू अब आन्दोलन गर्ने र यो संविधान फेर्ने अब कस्तो संविधान ल्याउनेमा सुरुवातको लागि 47 भए नि हुन्छ कि भन्ने वामपन्थीहरू सहित कुरा गरिरहेछन् अब कोठैमा सीमित हुन्छ कि यसपालिको हिउँद सक्ने अगाडि नै आन्दोलन गरेर यो व्यवस्था फाल्छन् हेर्न बाँकी छ हस् धन्यवाद खरेलजी समयको लागि थ्यांक यू